टोनर इन्डेड ओपन द फ्रन्ट कभर यसरी मेसेज देखाइरहेको छ र फोटोकपी लिइरहेको छैन भने तपाईले सबैभन्दा पहिला आफ्नो प्रिन्टरको कार्टेजलाई हेरेर टोनरलाई निकाल्नु साथीहरु यसरी निकाल्नु साथीहरु बाहिर निकालिसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ भने क्लियर बटन देखिरहनु भएको छैन र क्लियर बटनलाई 8 देखि 10 सेकेन्डसम्म लङ प्रेस गर्नुहोस् र त्यसलाई छोड्नुहोस् र ओके बटनलाई पनि सेम तरिकाले 8 देखि 10 सेकेन्डसम्म पुनः प्रेस गर्नुहोस् साथीहरु। अब यति गर्नुभयो भने तपाईको गाडी यसरी मेसेज देखाउनेछ नि र रिप्लेस ड्रम भनेर आउनेछ। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने अब एकदम फास्ट रूपमा स्टार्टलाई क्लिक गर्नुहोस् साथीहरु। स्टार्टलाई अब साथीहरु स्टार्टलाई प्रेस गर्नुहोस् एकपटक। स्टार्टलाई प्रेस गर्दा बित्तिकै तपाईको गाडी यस्तो खालको डिस्प्ले आउनेछ र अब तपाईले एकदम छिटो प्लस बटन प्लस माथि एकचोटी मात्रै प्लसलाई एकचोटी दबाउनुहोस् साथीहरु। त्यसपछि पुनः तलको माइनसलाई एकपटक दबाउनुहोस्। पहिला 1 आउनेछ र तल गरेपछि 00 आउनेछ साथीहरु। अब साथीहरु यहाँ 1 छ तलको दबाए मैले माइनसलाई दबाए बित्तिकै 00 देखाउनेछ यसरी। अब साथीहरु 00 आइसकेपछि अब साथीहरु प्लस माइनस गरिसकेपछि तपाईले अब यहाँबाट के गर्नुस् भने बीचमा ओके लाई प्रेस गर्नुस्। ओके प्रेस गरिसकेपछि यो एक्सेप्टेड हुनेछ र तपाईले कार्टेजलाई यसलाई फिट गर्नुस् लगाउनुस् र अब एकछिन वेट गर्नु साथीहरु। यहाँनिर प्लिज वेट भनेर देखाउनेछ। केही समय लगाउनेछ साथीहरु, केही समय मात्रै। त्यसपछि तपाईको यहाँनिर प्रिन्टर अब एकदम ओके भएर देखाउनेछ। यहाँनिर देखाइसक्यो कपीज भनेर अटो भनेर अप्सन आइसकेको छ। नर्मल मोडमा आयो साथीहरु। अब मैले एउटा फोटोकपी गरेर पनि तपाईलाई देखाउने छु। अब साथीहरु मैले यहाँनिर एउटा फोटोकपी प्रेस गरेको छु। स्टार्टमा क्लिक गरे साथीहरु तपाईले देख्न सक्नुहुन्छ एकदम क्लियर तरिकाले फोटोकपी आइसकेको छ। यसै तपाईले शैलीसँग सामान्य सेटिङबाट यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ।